नमस्ते सबैजना अभिभावकज्यूहरुलाई। म डाक्टर किशोर खत्री बालरोग विशेषज्ञ म हजुरहरुसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरुको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरुलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने माया गर्नुहुने सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरुलाई म बालबालिकाको यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा केही बेर जोडिदा हजुरहरुले आफ्नो शिशुहरुको स्वास्थ्य सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। र मैले यो भन्दा अगाडि एउटा भिडियो राख्दै थिए, धेरैजना अभिभावकज्यूहरुले त्यो भिडियो हेर्नुभएको थियो। यो छारे रोगको बारेमा बच्चाहरूलाई विभिन्न प्रकारको छारे रोग हुन सक्छ। छारे रोग जुन हाम्रो गाउँघरमा मिर्गी पनि भनिन्छ। बच्चाहरूले आँखाहरू ट्विचिङ गर्ने अथवा कहिलेकाहीँ हात कपाउने अथवा खुट्टा कमाउने अथवा कहिलेकाहीँ आँखाहरू पल्टाएर शरीरहरू नै एकदम कडा बनाउने र बच्चा बेहोस हुने यो विभिन्न कारणले गर्दा हुन सक्छ। धेरैजना अभिभावकज्यूहरूलाई त यसको बारेमा अवेर हुनुहुन्छ होला, तर कतिजना गाउँघरतिर अहिले पनि त्यसरी सिजर आउँदा बालबालिकाहरूलाई झट्का आउँदा धेरैजना अभिभावकज्यूहरूलाई कतै लागु त होइन, कतै भूतप्रेत त होइन भन्ने एउटा अन्धविश्वास पनि हुन सक्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरू जसको घरमा सानसानो बालबालिका हुनुहुन्छ उहाँहरू सबैजना यसमा सचेत हुन जरुरी छ। विभिन्न प्रकारको छारे रोगहरू हुन सक्छ बच्चालाई र विभिन्न कारणले हुन सक्छ। त्यही भएर यदि हजुरहरूले बच्चाहरूले त्यस्तो कुनै एक्टिभिटीहरू गर्यो, झट्काहरू हातहरू कमायो, खुट्टा कमायो अथवा आँखाहरू फरफर गर्यो अथवा ओठहरू ट्विचिङ गर्यो भने त्यस्तो अवस्थामा हजुरहरूले जहिले पनि मोबाइल, प्रत्येकजनाको घर घरमा मोबाइल हुन्छ, मोबाइलबाट बिस्तारै मोबाइलले त्यो भिडियो रेकर्ड गर्नुहोला र त्यो भिडियो रेकर्ड हजुरहरूले सुरक्षित राख्नुभयो भने हजुरले अस्पतालमा जाँदा अथवा डाक्टर साहबको जाँदा पनि त्यो भिडियो लिएर जानुभयो भने त्यो साँच्चीकै मिर्गी हो, सिजर हो अथवा अन्य कुनै समस्या हो भनेर डाक्टर साहबले त्यो रोगको पहिचान गर्न सजिलो हुन्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, बालबालिकाहरूलाई त्यस्तो झट्काहरू देखियो, त्यस्तो छारे रोग अथवा मिर्गी जस्तो देखियो भने जहिले पनि हजुरहरूले भिडियो रेकर्ड गर्ने बानी गर्नुहोला। अस्ति एकजना आमाले बच्चा लिएर आउनु भएको थियो, मैले त्यो हजुरहरूसँग पनि सेयर गरेको थियो। उहाँहरूलाई पहिले त लाग्थ्यो यो कुनै लागु हो अथवा अन्य कुनै समस्या हो भनेर, त्यस्तो थिएन थियो। बच्चाहरूलाई विभिन्न कारणले गर्दा हुन्छ, कहिलेकाहीँ जन्मजातै केही सङ्क्रमणहरू भयो, दिमागको राम्रोसँग विकास भएन, बच्चा ढिला रुँदा दिमागमा त्यसले पक्षघात भयो भने, त्यस्तै गरेर बच्चाहरू जन्मिसकेपछि पनि कहिलेकाहीँ चोटपटकहरू लाग्यो अथवा अन्य विभिन्न कारणहरूले कहिलेकाहीँ मेटाबोलिक कजहरूले गर्दा पनि हुनसक्छ, क्याल्सियमको कमी भयो भने त्यस्तो अवस्थामा पनि हुनसक्छ, कहिलेकाहीँ सुगरको कमी भयो। त्यस्तै गरेर अन्य विभिन्न कारणहरूले बालबालिकाहरूलाई झट्का आउन सक्छ। त्यही भएर झट्काको सही पहिचान गर्न जरुरी हुन्छ र हजुरहरूले भिडियो रेकर्ड गर्ने बानी बसाल्नुहोला त्यस्तो अवस्थामा। र सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। विक्रम भण्डारीजीलाई नमस्ते छ, गङ्गाजीलाई नमस्ते, लुइटेलजी, मन्जिलाजी, सुहानाजी, अनुरानाजी सबैजनालाई नमस्ते। जयाजीले लेख्नु भएको छ, डाक्टर दाँत आउँदा को लक्षण भन्नु न भनेर लेख्नु भएको छ। नर्मली बच्चाहरूको यो दाँत आउने बारेमा धेरै अभिभावकज्यूहरूलाई चिन्ता हुन्छ। मेरो बच्चाको दाँत ढिला आयो अथवा दाँत आएन भन्ने एउटा चिन्ता हुन्छ। नर्मली बच्चाहरू 6 महिना पुगेपछि दाँत आउन सुरु गर्छ। कोही कोही बच्चाको 4 महिना, कसैको 3 महिना, कसैको जन्मिँदै पनि दुधे दाँतहरू हुनसक्छ। त्यस्तो अवस्थामा पनि चिन्ता नगर्नुहोला। र कोही कोही बच्चाको, प्रायः जसो बच्चाहरूको 5-6 महिनादेखि आउन सुरु गर्छ र दाँत आउँदा बच्चाहरूलाई कहिलेकाहीँ यो गिजाहरू चिलाउने हुन्छ, दुख्ने हुन्छ र त्यो उमेरमा बच्चाहरू भुइँमा खेल्दा औँलाहरू त्यो चिलाउने गिजातिर लगेर जान्छ। त्यस्तो अवस्थामा उनीहरूले सङ्कलन हुँदा बेला बेलामा पखाला हुने र त्यो गिजाहरू सुन्निँदा कहिलेकाहीँ ज्वरो आउने सम्भावना पनि हुन्छ। दाँत आउँदैमा पखाला लाग्ने होइन, ज्वरो आउने होइन, तर त्यो उमेरमा बच्चाहरू भुइँमा खेल्दा त्यो गिजाहरू चिलाउँदा उनीहरूले औँलाहरू मुखमा चुस्न सक्छ। त्यस्तो अवस्थामा सङ्कलन भएर पखाला लाग्ने हो। र दाँत कहिलेकाहीँ ढिला पनि आउन सक्छ 12-13 महिनासम्म पनि आउन सक्छ। दाँत ढिला आउँदैमा धेरै आमाहरुलाई चिन्ता हुन्छ र 13 महिना भन्दा ढिलासम्म पनि दाँत आएन भने त्यस्तो अवस्थामा केही जाँचहरु गर्नुपर्ने हुन्छ। डाक्टर साहबलाई हजुरहरुले देखाउनु पर्ने हुन्छ। भिटामिन डी को लेभल कस्तो छ, थाइरोइड कस्तो छ, ती जाँचहरु गर्नुपर्ने हुन्छ। धन्यवाद छ जया पाण्डेजीलाई, वीरेन्द्र बस्नेतजी, टिकाजी, सिर्जनाजी, पदमजी, गंगाजी, रक्षाजी सबैजनालाई धन्यवाद दिन चाहन्छु, नमस्ते गर्न चाहन्छु। राधाजी, उमेशजी, रक्षा अधिकारीजी, विक्रमजीले लेख्नु आ रहेछ, डाक्टर महिना 10 महिनाको बच्चालाई जुगा पर्छ कि पर्दैन र यसको दबाई खुवाउन मिल्छ कि नै भनेर राम्रो प्रश्न गर्नु भएको छ। यदि हजुर साँच्चै जुगा नै देखिया छ, कहिलेकाहीँ खानपिनको कारणले गर्दा हाम्रो साउथ एशियामा बच्चाहरूले त्यो फोहोरहरू मुखमा हाल्दा जुगा पर्न सक्छ, नपर्ने होइन, त्यस्तो परेकै छ। देख्नु भएको छ भने हजुरले 10 महिनाको बच्चालाई खुवाउन मिल्यो। तर बच्चा नर्मल्ली साधारणतया 1 वर्षपछि बच्चाहरू अलिकति बाहिरको आउटडोर एक्टिभिटिज भने त्यस्तो अवस्थामा उनीहरूले बाहिर बारीतिरको करेसाबारीको चीजहरू खाने भएको हुनाले त्यसपछि पढ्ने सम्भावना बढेको हुनाले नर्मली 1 वर्ष भएपछि जुगाको औषधि खुवाउने गरिन्छ। धन्यवाद छ विक्रमजीलाई। अनु राणाजी लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो बेबी 5 महिनाको भयो, खोकी लागिरहेको छ, मेडिसिन खुवाको ठिकै भएको छैन, किन होला भनेर अनु राणाजीले राम्रो प्रश्न गर्नुभएको छ। अनुजी, नर्मल्ली बच्चाहरू 6 वर्षभन्दा मुनिका बच्चाहरूलाई हजुरहरूले यो कफ सप्रेसेन्ट औषधि त दिँदै नदिनु होला। नर्मल्ली उनीहरूलाई खोकीको औषधि दिएमा एक्सपेक्टोरेन्टहरू दिनुपर्ने हुन्छ, ब्रोङ्को डाइलेटरहरू दिनुपर्ने हुन्छ। WHO को अमेरिकन एकेडेमी अफ पेडियाट्रिक्स को रिकमेन्डेसन अनुसार सगुण बच्चाहरू 6 वर्षभन्दा मुनिका छन् भने डाक्टरको सल्लाह बिना त्यसरी खोकीको औषधि खुवाउनु हुँदैन अनुजी। र एकपटक धेरै टाइमसम्म हजुरको बच्चालाई खोकी लागिरहेछ भने हजुरले एकपटक आफ्नो बालरोग विशेषज्ञलाई चेक जाँच गराउनु होला। सुनिता अधिकारीजीलाई धन्यवाद छ। आकाश वर्माजी, डाक्टर नमस्ते, लुकिङ ह्यान्डसम इन दिस आउटफिट लेख्नु आएको छ, आकाशजीलाई पनि धन्यवाद छ। कौशिलाजीलाई नमस्ते। हिराजीले नानीलाई रुगा कसको कासो छ के गरौं भन्दिन्न भनेर हिराजीले लेख्नु भएको छ। नर्मली बच्चाहरूलाई रुगा कासो लाग्दा हजुरहरूले आत्तिएर औषधि नखुवाउनु होला। बच्चाको उमेर पनि लेख्नु भएको हुन्छ। यदि 1 वर्ष भन्दा माथिको बच्चा छ भने त्यस्तो अवस्थामा अलिअलि मनतातो पानीमा अलिकति कागती, अदुवाको रस, अलिकति मह राखेर पनि खुवाउन सक्नुहुने। धन्यवाद छ। निरञ्जनजीलाई धन्यवाद छ। नमस्ते निरञ्जनजी, पार्वतीजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। मलाई दूरदराजबाट, देश विदेशबाट धेरैजना अभिभावकज्यूहरूले फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई धन्यवाद। जिनाजीलाई पनि नमस्ते, द्रौपदीजीलाई पनि नमस्ते। सिर्जनाजीले लेख्नु भएको छ, आमाको दुध खाएपछि बच्चाको पेट कराउँछ, बच्चाको पेट फुले जस्तो हुन्छ भने हुन्छ के भएको, बच्चा 3 महिना पूरा भयो भनेर लेख्नु आएको छ। नर्मल्ली बच्चाहरूको पेट कुरकुर कुरकुर गुरगुर गुरगुर आवाज आउन सक्छ, जसरी एउटा धाराको पाइपमा पानी एक ठाउँबाट अर्को ठाउँ फ्लो हुँदा आवाजहरू आउँछ, त्यसरी नै स्तनपान गर्ने सानो बच्चालाई त्यो स्तनपान गर्ने बच्चाहरूको त्यो दूध एक ठाउँबाट अर्को ठाउँ पेटको आन्द्रामा जाँदा त्यो आवाजहरु आउँछ। आवाज आउँदैमा कुरकुर कुर गुरगुर गुर आवाज आउँदैमा डराउनु पर्दैन सिर्जनाजी, त्यो एकदम नर्मल हो। धन्यवाद छ हजुरलाई। आयुषजीलाई नमस्ते। कविजी लेख्नु भएको छ, गुड मर्निङ। गुड मर्निङ कविजी। निरज सिंह ठकुरजीलाई पनि नमस्ते। इन्द्राजी लेख्नु भएको छ, नानीहरू कति महिनासम्म फर्किसक्नुपर्छ लेख्नु भएको रहेछ। 4 देखि 5 महिनासम्म फर्किसक्छ। कोही कोही बच्चा ढिला पनि फर्किन सक्छ, अलिकति ढिला। सबै यो औँलाको, यो हत्केलाको औँला बराबर छैन, कोही लामो छोटो मोटो पातलो छ, त्यही भएर सबैजनाको एउटै उमेरमा फर्किन्छ भन्ने छैन। धन्यवाद छ। प्रेम तामाङजीलाई पनि नमस्ते। पार्वतीजी लेख्नु भएको छ, मेरो बच्चालाई पसिना धेरै आउँछ किन होला, अनि 4 महिनाको बच्चालाई फ्यान लगाउन मिल्छ भनेर पार्वतीजीले एकदम राम्रो प्रश्न गर्नुभएको छ। नर्मल्ली बच्चाहरूलाई पसिना आउँछ भनेर धेरै अभिभावकज्यूहरूलाई चिन्ता हुन्छ। मैले यसको बारेमा पनि धेरै पटक भिडियोहरू पनि राखिदिएको छु, धेरै पटक बोल्न पनि बोलेको छु, हजुरहरूले सुन्नु भएको छ होला। र नर्मली बढ्ने बच्चाहरूको, सानो बच्चाहरूको पसिनाको मेकानिजम राम्रोसँग विकास पाउँदैन, त्यही भएर उनीहरूलाई ठुलो मान्छे भन्दा सानो बच्चाहरूलाई पसिना धेरै आउँछ, एउटा त। अर्को कुरा, उनीहरूको मेटाबोलिक रेट पनि बढी हुन्छ, त्यो कारणले पनि उनीहरूलाई बढी पसिना आउँछ। र अर्को कुरा, उनीहरूले स्तनपान गर्दा अलिकति शक्ति लाउनुपर्छ र त्यो शक्ति लाउँदा इनर्जी खर्च हुन्छ, त्यो भएर उनीहरुलाई पसिना धेरै आउने, विशेष गरेर यो निधारमा, यो पछाडीको भागमा अथवा ढाडमा पसिना आउने हुन्छ। त्यही भएर त्यसमा चिन्ता गर्नु पर्दैन। पातलो कपडा, खुल्ला कपडा लगाइदिने गर्नुलाई पसिना धेरै आउँछ भने इनर वेयर भित्र लगाउने कपडाहरु पनि बेला बेलामा बदल्दिने गर्नुला। धन्यवाद छ। इसोल डी लेख्नु भएको छ, मेरो छोरीको ओठमा घाउ आइराछ किन होला? त्यो हेर्नै पर्ने हुन्छ। अनि पार्वतीजीले फ्यानमा राख्न मिल्छ मिल्दैन भन्ने दोस्रो प्रश्न गर्नुभएको थियो। फ्यानमा राख्न मिल्छ, नर्मली गर्मी दिन्छ बच्चाहरूलाई पंखामै राख्नुपर्छ, पंखामा राख्नु होला, किनभने हामीलाई जस्तो गर्मी हुन्छ बच्चाहरूलाई पनि त्यस्तो नै गर्मी हुन्छ, पंखामा राख्न मिल्छ। नत्र उनीहरूलाई धेरै पसिना आएर जलवियोजन हुने डर हुन्छ। त्यही भएर पसिना धेरै आयो भने कपडाहरू बदल्दिने र उनीहरूलाई ६ महिना पुगिसकेका बच्चाहरूलाई बेला बेलामा पानी पनि खान दिने गर्नुला। धन्यवाद छ। माया राणाजीलाई धन्यवाद, पुनारामजीलाई धन्यवाद। अनुजी लेख्नु फ्लूको भ्याक्सिनको बारेमा भनिदिनु भन्ने लेख्नु आएको छ। अनुजी, यसको बारेमा मैले धेरै भिडियोहरू बनाएको छु। नर्मल्ली नेपाल सरकारको निःशुल्क खोप तालिका, राष्ट्रिय खोप तालिका एकदम उत्कृष्ट छ। त्यसमा 90 देखि 95% भ्याक्सिनहरू पूर्ण रूपमा छ, तर केही भ्याक्सिनहरू त्यसमा अझै पनि इन्ट्रोड्युस गर्न सकेको छैन नेपाल सरकारले। जसरी टाइफाइडको भ्याक्सिन गत वर्षबाट मात्रै निःशुल्क रूपमा सुरु भएको छ, पहिले त्यो भ्याक्सिनलाई पनि किनेर लाउने गर्नुपर्थ्यो। त्यस्तै गरेर केही भ्याक्सिनहरू छ जुन बच्चालाई नदिन हुनुपर्ने भ्याक्सिन, तर नेपाल सरकारले निःशुल्क रूपमा सुरु गर्न नसकेको अवस्था छ। र निःशुल्क रूपमा सुरु नहुँदासम्म हजुरहरूले त्यो भ्याक्सिनलाई किनेर लाउनु पर्ने हुन्छ। र पहिलो भ्याक्सिन भनेको फ्लूको हो, जुन ६ महिनाको उमेरमा लाग्छ, र यो फ्लूको भ्याक्सिनले बालबालिकाहरूलाई मौसमी फ्लू, इन्फ्लुएन्जा नामको भाइरसबाट हुने फ्लूबाट बचाउने गर्छ। यो भ्याक्सिन पहिलो पटक लगाउनु भयो भने 28 दिनमा बुस्टर लाग्छ, र प्रत्येक साल बच्चा 8 वर्ष नहुँदासम्म बुस्टर लगाउनुला। त्यस्तै गरेर फ्लू बाहेक पनि अन्य भ्याक्सिनहरू छ, जस्तै 1 वर्ष पुगेपछि हेपाटाइटिस ए को भ्याक्सिन, जसको बारेमा मैले बेला बेलामा भिडियोमा पनि बनाएर राखिदिरहेको हुन्छु। त्यसपछि त्यो हेपाटाइटिस ए को बुस्टर 1 वर्षमा लगाउनु भयो पहिलो भ्याक्सिन भने, त्यसको ६ महिनापछि दोस्रो बुस्टर लगाउनुलाई। अर्को लगाउनु पर्ने भनेको चिकन पक्सको भ्याक्सिन हो, त्यो पनि 1 वर्ष पुगेपछि लगाउने हो। र अर्को इम्पोर्टेन्ट भ्याक्सिन, अनुजीले सुनिरहनु भएको छ होला, अर्को इम्पोर्टेन्ट भ्याक्सिन भनेको मेनिन्जाइटिसको भ्याक्सिन हो। मेनिन्जाइटिस जुन प्राणघातक रोग हो, धेरै अभिभावकज्यूले मेनिन्जाइटिस, मस्तिष्क ज्वरोको बारेमा पनि सुन्नुभएको हुन्छ। ACWI, मेनिङ्गोकोकल ACWI नामको भ्याक्सिन हजुरहरूले 2 वर्ष पुगेपछि आफ्नो बालबालिकाहरूलाई लगाइदिनुपर्छ, किनभने भ्याक्सिन भनेको जिन्दगी हो, जिन्दगीलाई रक्षा गर्ने चिज हो। बालबालिकाहरूले आफ्नो भ्याक्सिन दिइसकेपछि त्यो रोगको विरुद्ध आफ्नो शरीरमा आफै उनीहरूले एन्टिबडी रक्षा प्रणाली विकास गर्ने गर्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई, जुन हजुरहरूले लगाइरहनु भएको छ राष्ट्रिय खोप तालिका अनुसार भ्याक्सिन, त्यो एकदम उत्कृष्ट छ। त्यो बाहेक पनि रिकमेन्ड गरेको, तर नेपाल सरकारले निःशुल्क रूपमा लगाउन नसकेको त्यो भ्याक्सिन छ। त्यो भ्याक्सिन नेपाल सरकारले निःशुल्क रूपमा सुरु नगर्दासम्म हजुरहरूले किनेर लगाउनु पर्ने हुन्छ। धन्यवाद छ। मनुजीले, डाक्टर मेरो बेबीलाई कन्स्टिपेसन भएको छ, के गर्दा ठिक हुन्छ? बजारको सेरलेस खुवाउनु हुन्छ कि नाइ? सबै घरमै बनाएर खुवाउनु होला। र ६ महिनाभन्दा माथिको बच्चालाई रेसादार युक्त खानेकुराहरू, सागसब्जीहरू, मौसम अनुसारको फलफुलहरू दिने गर्नु होला। धन्यवाद छ। दिकेश चौधरीलाई धन्यवाद छ। रैजिनाजीले नमस्ते डाक्टर, म कालिम्पोङ इन्डियाबाट, मेरो नानीको टोयलेट हार्ड हुन्छ, टोयलेट फर्स्टमा गर्दा हार्ड हुन्छ, चकलेटले टोयलेट हार्ड हुन्छ डाक्टर, भेन्डीसँग दाल दिने गरेको छु, अनि बेटर सोल्युसन छ कि हजुर भनेर रेजिनाजीले कालिम्पोङबाट लेख्नुभएको रहेछ। धन्यवाद छ रेजिनाजी। नर्मली बालबालिकाहरूलाई जङ्क फुडहरू, जस्तो जङ्क फुडमा चकलेट पनि पर्यो, चाउचाउ, कुरकुरे, बिस्कुट, सबै घरदेखि बाहिरका खानेकुराहरू, कोल्ड ड्रिङ्क्स, कोक, फेन्टा, त्यो सबै जङ्क फुडहरू हजुरले बन्द गरिदिनुहोस्। घरकै खानेकुरामा जोड दिनुहोस्, दाल भात तरकारी, माछा मासु, साग सब्जीहरू, मौसम अनुसारको फ्रुट्सहरू, फलफुलहरू सबै दिने गर्नुहोस्। र जति सक्दो उनीहरूलाई रेसादार खानेकुराहरू बढाउने गर्नुहोस्। हरियो सागको मात्रा कम्तीमा पनि 4-5 चम्चा बिहान बेलुका दिने गर्नुहोला। र बच्चालाई पानी पनि प्रशस्त मात्रामा खुवाउने गर्नुलाई। उनीहरूलाई टोयलेट ट्रेनिङ गराउनुपर्छ दिनको 2 पल्ट, बिहान कम्तीमा पनि 10 मिनट, र बेलुका पनि कम्तीमा पनि 10 मिनेट टोयलेटमा टोयलेट नआए पनि बसाउने गर्नलाई र यति भयो भने हजुरले धेरै मात्रामा समाधान हुन्छ र दिशागण्ठामा कहिले काहीँ चिरा परेको हुन सक्छ। त्यो हार्ड स्टुल पास हुँदा त्यसले गर्दा पनि बच्चालाई गाह्रो हुन्छ, दिशा उनीहरुले रोक्ने समस्या हुन्छ। त्यो छ कि छैन एकपटक हेर्नुला आफैले अथवा डाक्टर साहबलाई पनि गएर देखाउन सक्नुहुनेछ है त। रेजिनाजी धन्यवाद छ हजुरलाई, लामाजीलाई धन्यवाद, एमुजीलाई धन्यवाद। द्रौपदी डाक्टर साहब बच्चालाई थाइराइड 7.5 छ के गर्ने होला? यदि बच्चाको उमेर कति हो त्यो पनि लेख्नु भए हुन्थ्यो। 1 महिना भन्दा बढीको बच्चाको थाइरोइड को TSH लेख्नु होला, 7.5 छ भने एकपल्ट डाक्टर साहबलाई देखाउनुपर्छ, औषधि सेवन गर्नुपर्ने हुन्छ है त। धन्यवाद छ रिना कुँवरजीलाई धन्यवाद। धेरै जना अभिभावकज्यूहरुले यो कार्यक्रम संसारदेखि नै हेर्ने गर्नुहुन्छ, मलाई फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबै जना अभिभावकज्यूहरुलाई धन्यवाद दिन चाहन्छु। र मेरो उद्देश्य भनेकै आमाहरुलाई आफूले जानेको कुरा र हजुरहरुले घरमा गर्न सक्ने कुरा को अवेर गराइदिने हो। र किनभने औषधि नै सेवन गराउनलाई त डाक्टरलाई नै भेटेर हजुरहरुले औषधि दिनुपर्छ, तर के कयौं कुराहरु छन् हाम्रो गाउँ घरमा, हाम्रो प्रत्येक दैनिकीमा हामीले केही कुराहरु सानो कुराहरुले पनि बालबालिकाको जीवनमा परिवर्तन आउन सक्छ। त्यही भएर हजुरहरुले यो कार्यक्रम संसारभरिबाट हेरिरहनु भएको छ र 123 जना आमाहरुले प्रत्यक्ष लाइभ म जोडिनु भएको छ र पछि पनि म अफलाइन भए पनि धेरै आमाहरुले यो कार्यक्रम हेर्ने गर्नुहुन्छ। त्यही भएर मेरो अनुरोध हजुरहरुलाई, हजुरहरु जति सक्यो यो कार्यक्रमलाई शेयर गर्दिनु होला। हजुरहरु जति यो कार्यक्रमलाई शेयर गर्यो त्यति दूरदराज भएको आमा बुवा हजुरबा हजुरआमाहरुले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ र आफूले जानेको कुरा अरूलाई शेयर गर्नु हामी मानव जातिले त्यो चाहिँ गर्नै पर्ने हुन्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरुलाई म अनुरोध गर्न चाहन्छु हजुरहरु जति सक्यो यो कार्यक्रमलाई शेयर गर्दिनु होला। धन्यवाद छ डाक्टर। नमस्ते, मेरो नानी 8 मन्थको छ, बस्दैन के भएको भन्ने लेख्नु आएको छ। रुमाजी एकपटक नर्मली बच्चाहरु 6 महिनामा पकडेर र 8 महिनामा नपकडेर इन्डिपेन्डेन्टली बस्नुपर्ने हुन्छ र यो माइलस्टोन के कस्तो छ, अन्य माइलस्टोनहरु के कस्तो छ, अन्य विकासका क्रमहरु के कस्तो छ त्यो एकपटक डाक्टर साहबलाई हजुरले देखाउनु पर्ने हुन्छ। हजुरले एकपटक आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु होला। धन्यवाद धनाजी, प्रतीक्षाजी सबैजनालाई नमस्ते। डीके सौन्दर्यजीलाई पनि नमस्ते। सृष्टिजी लेख्नु भएको छ डाक्टर, मेरो नानी 9 महिनाको भइन्, नानीको हर्ट साइडमा तल्लो रिब अलि ठूलो, हर्ट साइडको तलको रिब ठूलो भएको छ यहाँनेर हैन, यति उठेको जस्तो भएको छ होला। त्यस्तो छ भने एकपटक डाक्टरलाई भेट्नु होला। एउटा त भिटामिन डी को कमीले पनि त्यस्तो हुन सक्छ, त्यही भएर त्यसको त अवस्थामा रिस्टको पनि नाडीको पनि एक्सरे गर्नुपर्ने हुन्छ। नाडीको पनि यो नाडीको हड्डीहरु पनि चौडा चौडा छ कि छैन त्यो पनि हेर्नु होला र कहिलेकाहीँ मुटुको कारणले पनि हुन सक्छ, एकपटक डाक्टरलाई हजुरले भेट्नै पर्ने हुन्छ। शान्ताजीलाई धन्यवाद छ। विवेकजीले सर तपाईको बिगिनिङ के कस्तो छ सर? विवेकजीले के लेख्नु मैले बुझेन। राजेशजीलाई नमस्ते, संगीताजीलाई नमस्ते, टिकाजीलाई नमस्ते। उमाजीले मेरो नानीको दिशामा इन्फेक्सन देखिया छ डाक्टर भन्ने लेख्नु आएको छ, एकपल्ट डाक्टरलाई देखाएर औषधि सेवन गर्नुपर्ने हुन्छ कि इन्फेक्सन हो। रिना तामाङजीलाई पनि नमस्ते। सर मेरो बाबु 7 महिनामा जन्मेको हो, जन्मदा तौल 1700 थियो, अहिले 13 महिना सुरु भयो, तर मेरो बाबु 7 केजी छ, अलि दाँत आउन लागेको छ र खाली झगडा मात्र गर्छ भन्ने लेख्नु आएको छ। धन्यवाद छ छेत्रीजीलाई। नर्मली बच्चाको जन्मिदा तौल कति थियो त्यसको 3 गुना 1 वर्षमा हुन्छ र हजुरको बच्चाको तौल एकदम पर्फेक्ट छ, राम्रो छ। 7 केजी भने राम्रो हो, 13 महिनामा जन्मिदा 1700 ग्रामको बच्चा 7 किलो हुनु भने एकदम राम्रो र दाँत आइराछ भन्ने लेख्नु आएको छ। दाँत आउँदा बच्चाहरुलाई अलिअलि चिलाउने दुख्ने हुन सक्छ, त्यसमा उनीहरुलाई केही चपाउने चीजहरु अथवा कपडालाई नरम कपडालाई अलिकति पानीमा भिजाएर त्यो बेला बेलामा टोक्न दिन पनि सकिन्छ अथवा केरा गाजर जस्ता चीजहरु पनि उनीहरुलाई टोक्न दिन, त्यसले गर्दा धेरै मात्रामा सजिलो मान्छन् है त। धन्यवाद छ। मनीषाजीले मेरो नानी उत्तानो परेर सुत्दा झस्कने हुन्छ, कोल्टे सुताउँदा फेरि ठीक हुन्छ, गाउँ घरमा फेरि कोल्टे सुताउनु हुँदैन भन्छन् भनेर लेख्नु आएको छ। त्यस्तो केही पनि हैन, कोल्टे पारेर सुताउनु होला, घोप्टो बनाएर नसुताउनु होला, घोप्टो बनाएर तर कोल्टे बनाएर सुताउनु मिल्छ, त्यस्तो केही पनि होइन। कहिलेकाहीँ बच्चाहरु झस्किन्छन् चिन्ता गर्नु पर्दैन हजुर र सबैजना अभिभावकज्यू रियाजी सुभाषजी आशिषजी सबैजनालाई धन्यवाद छ। सबैजना अभिभावकज्यूहरुले एकपटक कहाँ कहाँदेखि फलो गरिरहनु भएको छ हेरिरहनु भएको छ सबैजनाले लेखदिनु होला। विशालजीलाई पनि नमस्ते, सुभाषजीले म कैलालीबाट नमस्ते सुभाषजी, सबैजना दिव्याजी टेकबहादुरजी सबैजनालाई नमस्ते। डाक्टर बेबीको टङ टेस्ट आएको छैन के भएको होला? आयुषाजीले कतै जिब्रोमा लेदो त छैन हजुर, ओरल थ्रस्टले पनि त्यस्तो हुन्छ एकपटक चेक गर्नुपर्छ। प्रतिभा बुढाथोकी डाङीजीलाई पनि नमस्ते, टेकबहादुरजीलाई नमस्ते, गुड मर्निङ। सन्ध्या भण्डारजीलाई पनि नमस्ते, संजोग गिरिनगर नमस्ते, नमस्ते संजोगजी। डाक्टर नमस्ते, मेरो बच्चाको उमेर 5 वर्ष भयो, बच्चाको उमेर अनुसार तौल कम छ, पोषणका कुरा खान जोड गर्दा पनि सुधार हुँदैन भनेर लेख्नुभएको रहेछ पुनारामजीले। एकपल्ट डाक्टर साहबलाई चेक गराउनु होला हजुर किन हो। संजोगलाई सन्चै छु संजोगजी। आयुषाजी गुड मर्निङ, डाक्टर गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते नमस्ते। हजुरहरूले कहाँ कहाँदेखि हेरिरहनु भएको छ यो कार्यक्रम, हजुरहरूलाई कस्तो लाग्छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले कमेन्ट पनि गरिदिनु होला र यो कार्यक्रमलाई हजुरहरूले सेयर पनि गरिदिनु होला। मन्दिराजीलाई पनि नमस्ते, ज्योति पोखरेलजीलाई। डाक्टर मेरो छोरीको 4 महिना दाँत निक्लेको छ, के हुन्छ होला भनेर लेख्नु रहेछ। के पनि हुँदैन, दाँत कहिले काहीँ चाँडी पनि निक्लिन सक्छ बच्चाहरूको, दाँत कहिले काहीँ जन्मिँदै पनि निक्ले आउँछ न्याटल टिथहरू, त्यही भएर दाँत अगाडि आयो भनेर चिन्ता नगर्नु होला। बच्चाहरूको कहिले काहीँ अगाडि पनि दाँत निक्लिन सक्छ। विपनाजीलाई पनि नमस्ते। जिनाजीले डाक्टर नमस्ते, मेरो बाबु 3.4 लाग्यो, साह्रै छुच्चोपन छ, अरूलाई कुटिहाल्छ, साह्रै रिसाउ छ, के गर्दा ठिक हुन्छ भनेर लेख्नु आएको रहेछ। बच्चाको हजुरको कुरा सुन्दा अलिकति एग्रेसिभ नेचरको छ बच्चा हैन, एकदम चाँडी रिसाउने अरूलाई कुटिहाल्ने भने चाहिँ अलिक एग्रेसिभ नेचर। अनि बच्चाले यो अरूले बोलाउँदा कतिको ध्यान दिने अथवा आमा बुवाहरूसँग कम्युनिकेसन गर्ने अथवा बोल्ने त्यो के कस्तो जिनाजी एकपटक सबै चेक गर्नुपर्ने हुन्छ। एकपटक डाक्टर साहबलाई देखाउनु होला हजुर। संजोगजीले म अहिले मर्निङ वाकबाट फर्किरहेको छु। संजोगजी अहिले धेरै टाढा गएको थिएँ मर्निङ वाक, अनि फर्किँदा अहिले गाडीमा फर्किरहेको छु। धन्यवाद छ संजोगजीलाई। सुषमाजीलाई पनि नमस्ते। अनि आशाजीले डाक्टर नमस्ते, मेरो बच्चा 2 मन्थको भयो, उसको अन्डकोश एउटा सानो एउटा ठुलो अनि सुन्निएको पनि छ, के गर्ने होला भनेर लेख्नु भएको छ। अन्डकोश एउटा ठुलो एउटा सानो छ भने त्यस्तो आत्तिनु पर्दैन, अन्डकोश एउटा ठुलो एउटा सानो हुन सक्छ तर शून्यको छ भनेर लेख्नु। साँच्चै शून्यको हो कि अरू के हो त्यो हेर्नुपर्ने हुन्छ। एकपटक बच्चालाई हजुरले चेक गराउनु होला डाक्टर साहबसँग। दाँत फालेको 7 महिना भयो, दाँत अझै आएको छैन भनेर लेख्नु आएछ। कहिलेकाहीँ बच्चाको दाँत ढिला आउँछ, चिन्ता गर्नु पर्दैन। मेरो बाबु 8 महिना कम्प्लिट भयो, अहिले आएर कब्जियत भएको छ डाक्टर। खानेकुरा नि साग सब्जी मेवा सबै खुवाउँछु भए पनि कब्जियत हुन्छ भनेर लेख्नु आएछ। कब्जियत बिन्दुजीले कब्जियतको 8 कम्प्लिट भयो, 8 महिना लेख्नु आयो होला। हजुरको खानपिन त राम्रै देखियो बच्चालाई, तर कब्जियत धेरै हुन्छ भने थाइरोइडको चेक गराउनु भएको छैन भने एउटा थाइरोइड पनि जचाउनु होला बिन्दुजी, र रेसादार खानेकुरामा अलिकति जोड दिनु होला। डाक्टर मेरो बाबु 3 महिना भयो, एकदम नाक थुनिन्छ, औषधि लाउँदा पनि एकदम नाक बज्छ भनेर। नर्मली नाक बज्दैमा डराउनु पर्दैन, स्लाइन न्याजल ड्रप 1 थोपा दुवै नाकमा राखिदिनु होला दिनको कम्तीमा 4 पल्ट। र आवाज आउँदा स्तनपान राम्रो गरिरहेछ बच्चाको, वृद्धि विकास राम्रो भइरहेछ भने नाक बज्दैमा डराउनु पर्दैन हजुर है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। धन्यवाद। उमाजीले नानी 4 पुग्छिन्, अब दिशामा इन्फेक्सन छ डाक्टर साहब, मेडिसिन दिएको छु, ब्लड देखिएको छ रिपोर्टमा भनेर लेख्नु आएको रहेछ। एकपटक अब यो लाइभ कार्यक्रम भएको हुनाले मैले ठ्याक्कै यो औषधि भनेर भन्नु मिल्दैन उमाजी। पछि मलाई हजुर त्यो रिपोर्ट व्हाट्सएपमा पठाएर मलाई कल गर्नुलाई 10 बजे पछाडि म हजुरलाई त्यसमा उत्तर दिनेछु। सन्तोषजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। जीवन शाहजीलाई पनि नमस्ते। दिनेशजीले लेख्नु भएको छ डाक्टर क्यालभिट भन्ने भिटामिन कति वर्षसम्म खुवाउन सकिन्छ भनेर लेख्नु भएको रहेछ। त्यो यति नै वर्ष भन्ने छैन बच्चालाई केही सिम्प्टोमेटिक के लक्षणहरु छ भने त्यस्तो अवस्थामा दिने हो। डाक्टर साहबको सल्लाह अनुसार खुवाउनु होला। रक्षा जीलाई नमस्ते, मेरो मेसेज हेर्दिन के छ रुमाजी, खै त हजुरको। उमानाथ जीले लेख्नु भएको छ अन्न प्रशानको उपयुक्त समय भात खुवाईको उपयुक्त समय लेख्नु होला। 6 महिना पुगेपछि खुवाउनु होला हजुर है। तर हाम्रो समाजमा अलिकति कल्चरमा छोरीलाई अलिकति अगाडि खुवाउने, छोरालाई अलिकति पछाडी खुवाउने हुन्छ। भात खुवाई चाहिँ गराउन सक्नु हुन्छ हजुरहरुले, तर जुन हामीले विनिङ गर्छौं अनि खानेकुरा दिन भात खुवाईको दिनमा अलि चटाई दिनु होला र त्यो विनिङ सुरु गर्ने चाहिँ 6 महिना कम्प्लिट भएपछि गर्नु होला। लताजीले बडी पसिना टाउकोमा आउँछ किन होला भने नर्मली त्यो अघि पनि मैले यसको बारेमा कुरा गरिसकेको छु। यो कार्यक्रमलाई हजुरले सुरुदेखि नै हेर्नु होला। नर्मली बच्चाहरुको पसिना बढ्ने, बच्चाको पसिना आउँछ, चिन्ता गर्नु पर्दैन। मेरो बाबु 7 महिनामा जन्मिएको, जन्मिदा तौल 1713 महिनामा लियो भनिसके र सबैजना अभिभावकज्यूहरुलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्जिलाजीको मेसेज कहाँ छ त, मैले एक एक गरेर सबैजनाको उत्तर दिने कोसिस गरिरहेको छु। डाक्टर मेरो बेबी 47 दिनमा भयो, माथि आँखा हेर्छ अनि आँखाको नानी तल हुन्छ भनेर कहिलेकाहीँ बच्चाहरुले त्यस्तो आँखा माथि लग्न सक्छ, चिन्ता गर्नु पर्दैन। आशा डाक्टर एसएमएल हेर्नु प्लिज, खै त हजुर एसएमएल हेर्दै छु त सबैजनाको। डाक्टर नमस्ते, मेरो बेबी 3 महिनाको भयो, रुगा लागेको छ, सास फेर्न गाह्रो भएको छ भन्ने लेख्नु आएछ। नाकहरु सफा गर्दिनु होला, नाकहरु मज्जाले सफा गर्नुला र पानीको बाफ लिनु होला र त्यस्तो गाह्रो हुन्छ भने डाक्टर साहबलाई देखाउनु होला। 3 महिना जति बल गर्छ, थोरै दिशा गर्छ। मेरो बाबु 3 महिना भयो, त्यो नर्मल नै हो, बच्चाहरुले 3 महिनाको बच्चाले अलिअलि बल गर्न सक्छ। डाक्टर नमस्ते, मेरो बाबु 3 महिनाको भयो, रुगा लागेको छ, सास फेर्न गाह्रो, मैले भनिसके। सबैजना अभिभावकज्यूहरुलाई म धन्यवाद दिन चाहन्छु र हजुरहरुले कहाँ कहाँ देखि यो कार्यक्रम हेरिरहनु भएको छ एकपल्ट सबैजनाले लेख्नु होला र हजुरहरुलाई यो कार्यक्रम कस्तो लाग्छ त्यो पनि लेखिदिनु होला। मेरो छोरी 15 महिनाको बहिन, धेरै पसिना आउने गर्छ। नर्मली 15 महिनाको बच्चालाई पसिना धेरै आउँदैमा डराउनु पर्दैन, बढ्ने बच्चाहरुलाई पसिना धेरै नै आउँछ, चिन्ता नगर्नु होला। मन्जिला डाक्टर बाबु 16 महिना कम्प्लिट भयो, सपोर्टले हिड्छ, आफै आजै हिड्दैन, कोही कोही बच्चा अलिकति ढिला हिड्न सक्छन्, चिन्ता नगर्नु होला। धन्यवाद। डाक्टर नमस्ते, 4 महिनाको बेबीलाई बेबी पाउडर लगाउन मिल्छ, सकभर बच्चाहरुलाई पाउडर जस्ता चीजहरु नलगाउनला, त्यसले पसिनाको पालहरु बन्द गर्छ, त्यही भएर पसिनाको पाल बन्द हुँदा छालामा संक्रमण हुने डर हुन्छ। डाक्टर नमस्ते, मेरो बाबु 9 महिनाको भयो, दाँत आएको छैन लक्ष्मी जी, चिन्ता नगर्नु होला, कहिलेकाहीँ दाँत ढिला आउँछ। मेरो नानीको नाइटोको हर्निया छ, अपरेसन कस्तो हुन्छ, टाइम कति लाग्छ भन्ने लेख्नु आएछ। विशाल जीले नर्मली नाइटोको हर्नियाको लागि 2 वर्षसम्म के पनि नगर्नु होला, 2 वर्ष पुगेपछि त्यो आफै ठिक हुन्छ, यदि भएन भने डाक्टरलाई देखाउनु होला। सर मेरो बाबुलाई ज्वरो आउने अनि एन्टिबायोटिक खाको दादुरा जस्तो फोका आएको छ, एन्टिबायोटिक औषधिको रियाक्सन हुन सक्छ, यदि त्यस्तो दाना आयो भने बन्द गर्नुलाई औषधिहरु। राधाजीले म नुवाकोटबाट धन्यवाद छ। सबैजना अभिभावकज्यूहरुले हजुरहरुले कहाँ कहाँ देखि फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ एकपल्ट सबैजनाले लेख्नु होला। डाक्टर मेरो बाबु 4 महिना कम्प्लिट भयो, उसको कपाल झरिरहेछ, कहिलेकाहीँ फंगल इन्फेक्सन भएर पनि कपाल झर्न सक्छ, त्यही भएर एकपल्ट चेक गर्नै पर्छ। धन्यवाद सबैजना। स्याङजादेखि सबैजना अभिभावकज्यूहरुलाई धन्यवाद दिन चाहन्छु। यहाँ धेरै मेसेजहरु छ, मैले एक एक गरेर सबैजनाको उत्तर दिन त खोजिरहेछु, तर मेसेजहरु धेरै भएर म खाली भएको बेला पनि हजुरहरुलाई अफलाइन भएको बेला पनि उत्तर दिन कोसिस गर्नेछु। तीन महिनाको बच्चाले फिज निकालिरहेको छ भनेर लेख्नु आएको छ। नर्मली 3 महिनाको बच्चाले फिज निकाल्न सक्छ, चिन्ता गर्नु पर्दैन। डाक्टर साहब गुड मर्निङ, मगरजी लेख्नु आएको छ, म चाहिँ काठमाडौँबाट हजुरको कार्यक्रम एकदम मन पर्छ, मैले सबै हेर्ने गर्छु, धन्यवाद। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। विष्णुजीले गुल्मीबाट धन्यवाद छ विष्णुजी। डाक्टर म सिन्धु प्लान्ट चोकबाट मेरो नानी 10 महिनाको भयो, खाने कुरा भने कि यी पनि खादैन, पहिले जस्तो खान्थ्यो, 20 दिन जति भयो। अहिले बच्चाहरुले यसरी खाइराको, बच्चाले अचानक खाना छोड्नु भनेको या बच्चाहरुको यो दाँतहरु आउँदा पनि त्यस्तो हुन सक्छ, या कहिलेकाहीँ भाइरल इन्फेक्सन हुँदा पनि उनले त्यो टेस्ट राम्रो मन पराउँदैन र कहिलेकाहीँ इन्भाइरोमेन्टहरु चेन्ज भयो बच्चा भने त्यस्तो अवस्थामा पनि खान पिउन मान्दैन। यो तीनवटा कुराहरु हेर्ने गर्नु होला। दीपाजीले मेरो 3 महिना भइन्, बेला बेला मुखबाट फिज निकाल्छिन् भन्ने लेख्नु होला। कहिलेकाहीँ जिब्रोमा लेदो आउँदा पनि त्यस्तो निकाल्छन्। बाबुको नोजबाट ब्लड आएको छ, कहिलेकाहीँ नाकहरु सुक्काउँदा ब्लड आउँछ। अब धेरै ब्लड आइराछ भने नजिकको हस्पिटल लगेर चेक गराउनु पर्ने हुन्छ। 3 महिना भइन्, बेला बेला मुखबाट फिज लेख्नु आइरहेछ, त्यो पनि नर्मल नै हो, चिन्ता नगर्नु होला। खगेन्द्रजीले 4 वर्षको बाबुलाई पखाला लागेको छ, हल्का पेट दुख्छ, कुन औषधि खुवाउँदा राम्रो होला? साधारण जिंक चक्की दिनु होला है, अनि जीवनजल पानी दिनु होला र दही केरा खुवाउनु होला। धन्यवाद छ। मेरो बाबुको सिगान दिशा गरेको छ, फुला टाइपको 3-4 दिन भयो भनेर शर्मिलाजी, यो गर्मीको कारणले बच्चाहरुले दिशा त्यस्तो गर्छ, त्यही भएर दिशाको एउटा जाँच गराउनु होला, जीवन जल पानी खुवाइराख्नु होला, जिंक चक्की पनि खुवाउनु होला। धन्यवाद छ। मेरो बाबु 3 महिना कम्प्लिट भयो, हात खुट्टा चिसो हुन्छ, ज्वरो आउँदा चिसो हुन्छ, ज्वरोले औषधि नि भनेर लेख्नु आइरहेछ। बच्चाहरुको भाइरल ज्वरो हुँदा त्यस्तो हुन्छ। डाक्टर साहबलाई एकपल्ट देखाउनु होला र 6-6 घण्टामा सिटामोलको थोपा खुवाउनु होला। बच्चा सारै घ्यारघ्यार गर्छ लेख्नु आछ, नाकहरु बन्द भएर पनि घ्यारघ्यार गर्न सक्छ, एकपल्ट चेक गराउनु पर्ने हुन्छ। स्लाइन नाजल ड्रप दुबै नाकमा राख्दिनु होला। डाक्टर मेरो बाबु 3 महिना भयो, दूध खान मान्दैन भनेर, कहिलेकाहीँ जिब्रोमा लेदो आउँदा पनि बच्चाहरुले त्यसरी स्तनपान गर्न मान्दैन, कहिलेकाहीँ बच्चाहरुको तलजिब्री लागेछ, टङटाइ छ भने त्यस्तो बेलामा जिब्रोको मुभमेन्ट हुँदैन, त्यो अवस्थामा पनि बच्चाहरुले स्तनपान गर्न अलिकति गाह्रो मान्छ, एकपल्ट बच्चा चेक गर्नै पर्ने हुन्छ। हजुर है सर, मेरो बेबी भमिट गरिरहन्छ, 10 महिना लिटो खुवाउँदा भन्ने लेख्नु आइरहेछ। लिटो चेन्ज गरेर खुवाउनु होला, त्यसो भए घरमै बनाएर पनि खुवाउन सक्नुहुनेछ। बमबहादुरजीले I have just 6 days baby, so could you give me some advice regarding what's your problem? Bombahadurji, would you please write the problem? बाबुलाई शरीर चलाउन सानो बिबिरा छ भनेर लेख्नु आइरहेछ। सानो बिबिरा के कारणले भयो एकपल्ट हेर्नै पर्ने हुन्छ। सबैजना अभिभावकज्यूहरुलाई म धन्यवाद दिन चाहन्छु। 10 महिनाको बेबी बच्चा बस्छ बट उभिदैन, सक्दैन भनेर लेख्नु आइरहेछ, एकपल्ट हेर्नै पर्ने हुन्छ। हजुर किन हो त्यस्तो है। र धेरै अभिभावकज्यूहरु यो कार्यक्रममा जोडिनु भएको थियो, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हजुरहरुले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरुलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि समय मिल्यो भने हजुरहरुसँग यसरी प्रत्यक्ष लाइभमा म जोडिनेछु। मैले धेरै अभिभावकज्यूको उत्तर दिन सके, कतिजनाको दिन सकेन होला, म अफलाइन भएको बेला पनि हजुरहरु उत्तर दिन नसकेको अभिभावकज्यूहरुको दिन कोशिश गर्नेछु। खगेनजीले दही र केरा खुवाउने भन्नु भएको हो सर, पखाला र पेट दुखेकोलाई यो खाना के खाना खुवाउने एकछिन भन्दिन। दही र केरा खुवाउनु मिल्छ हजुर, बच्चालाई पखाला लागेको अवस्थामा पखालाबाट लवणहरु शरीरबाट निक्लिरहा हुन्छ, केरामा पोटासियम भन्ने चीज हुन्छ, त्यसले पोटासियमलाई रिप्लेस गर्न मद्दत गर्छ है। त्यस्तै दहीमा ल्याक्टोब्यासिलस नामको कीटाणु हुन्छ, त्यही भएर त्यो पखाला लागेको बच्चाहरुको लागि एकदम फाइदाजनक हुन्छ। र हजुरले दालको रस, गेडागुडीको रस सबै खुवाउनु होला, त्यस्तो बार्नु पर्ने केही पनि हुँदैन पखाला लागेको बेला। धन्यवाद छ। डाक्टर मेरो बेबी 10 महिनाको भयो, सपोर्टले हिँड्छ, आफै हिँड्न सक्दैन भनेर लेख्नु आइरहेछ। सपोर्टले हिँड्छ आफै हिँड्दैन किन होला भनेर लेख्नु आइरहेछ। कोही कोही बच्चा अलिकति ढिला हिँड्छन्, बच्चा ढिला यदि हिँडिरहेछ, विकासका अन्य क्रमहरु नर्मल छ भन्ने चिन्ता गर्नु पर्दैन, नत्र एकपटक डाक्टर साहबलाई हजुरले भेट्नु पर्ने हुन्छ। डाक्टर मेरो बेबी 5 महिनाको भयो, पिसाब टोयलेट गर्दा कौन छ किन होला त्यो नर्मल नै हजुर। बच्चाहरु नर्मल्ली दिशा पिसाब गर्न अगाडि एकदम कन्ने अन्न रातो बनाउने, दिशा पिसाब गरेपछि फेरि आनन्द मान्ने हुन्छ, त्यो एकदम नर्मल हो, चिन्ता गर्नु पर्दैन हजुर। मेरो छोरा 1.5 वर्षको भयो, मलदोर चिलाउने र दुखे जस्तो गर्छ भनेर लेख्नु आछ। कहिलेकाहीँ यो पिनोम इन्फेस्टेसन सानो पिनोमको कारणले गर्दा पनि त्यस्तो हुन सक्छ। एकपटक डाक्टर साहबलाई भेट्नु होला। 6 महिना बेबीलाई सिगान आउँछ, रुगा लाको छ, के गर्ने होला भनेर लेख्नु आइरहेछ। पानीको बाफ दिनु होला, बेला बेलामा नाकहरु सफा गर्दिनु होला कटनले, र स्लाइन न्याजल ड्रप एक थोपा राखदिने गर्नु होला। डाक्टर साहब बेबी 15 महिनाको भयो, 9 केजी मात्र छ, वेट ठिकै छ त हजुर, ठिक छ। र सबैजना अभिभावकज्यूहरुलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरुले कहाँ देखि यो कार्यक्रम हेरिरहनु भएको छ, फलो गरिरहनु भएको छ, एकपल्ट सबैजनाले लेखिदिनुस् त, कहाँ देखि हेर्नु भएको छ, फलो गरिरहनु भएको छ, एकपल्ट सबैजनाले लेखिदिनु, यो मेरो अनुरोध हो। र यो कार्यक्रमलाई जति सकियो हजुरहरुले शेयर गरिदिनु होला। हजुरहरुले जति शेयर गर्यो त्यति दूरदराजमा भएको आमा बुवा हजुरबा हजुरआमाले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। ल सबैजना आमा बुवा हजुरआमाहरुलाई म धन्यवाद दिन चाहन्छु। अस्मिताजी हजुरको रिप्लाई आएन, प्रश्न लेखिदिनुस् न है। नुवाकोट विदुर म्युनिसिपालिटी भन्ने लेख्नु आएछ, धन्यवाद छ। कुबेटबाट झापाबाट सबैजना अभिभावकज्यूहरुलाई म धन्यवाद दिन चाहन्छु। सबैजनाले कहाँ देखि हेर्नु भएको छ। महेश बाबुजी नमस्ते नमस्ते, श्रेष्ठजी सायन्सेजीलाई पनि नमस्ते, सबैजना अभिभावकज्यूहरुलाई नमस्ते। थिमीबाट लेख्नु भएको छ, इलामबाट सबैजना अभिभावकज्यू कहाँबाट हेर्नु भएको छ एकपल्ट लेखिदिनु होला। बुटोलबाट चितवनबाट नमस्ते, सबैजनालाई नमस्ते। म दाङ तुलसीपुरबाट बोलिरहेको छु हजुरहरुसँग। हजुरहरुले मलाई चिन्नुहुन्छ होला, नचिन्ने अभिभावकज्यूहरुलाई म डाक्टर किशोर खत्री बालरोग विशेषज्ञ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। भक्तपुरबाट पोखराबाट इन्डियाबाट सबैजनालाई धन्यवाद धन्यवाद, नमस्ते नमस्ते, सबैजना अभिभावकज्यूहरुलाई नमस्ते। यो धेरै म्यासेज प्रश्नहरु छ, मैले एक एक गरेर रिप्लाई दिन त खोजिरहेको छु। चितवनबाट हजुरको भिडियो सधैँ हेर्ने गर्छु भनेर लेख्नु आइरहेछ, धन्यवाद छ। धन्यवाद सबैजना अभिभावकज्यूहरुलाई म धन्यवाद दिन चाहन्छु। हेलो डाक्टर, मेरो बेबी 7 महिनाको भयो, बिहान र दिउँसो खाँदा चाहिँ केही हुँदैन, साँझ पनि खाँदा ओट्सले जे दिँदा पनि कम छ सबै नै, बट साँझ चाहिँ खाएपछि सबै नै भमिट गर्छ। त्यस्तो भमिट गर्छ भने हजुरले त्यो सेरलेस को नयाँ टेस्ट दिनु होला, घरमै बनाएर दिने गर्नु होला। कहिलेकाहीँ त्यो टेस्ट मन नपराएर बच्चाहरु त्यस्तो गर्छ। नमस्ते, म दमौलीबाट लेख्नु आइरहेछ। सबैजना अभिभावकज्यूहरुलाई म धन्यवाद दिन चाहन्छु। र म शुक्रबारको दिन यहाँ आउने शुक्रबार लमै पनि आउने छु, लमै तुलसी सेटलाइट हस्पिटलमा, त्यहाँ हजुरहरुसँग भेट हुनेछ। र यति भन्दै सबैजना अभिभावकज्यूहरुलाई शुभ दिन भन्दै म फेरि पनि समय मिल्यो भने यसरी नै हजुरहरुसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। यति भन्दै हजुर सबैजनाको दिन शुभ रहोस्, सबैजनालाई बालबालिकाको सुस्वास्थ्यको कामना।